आज तपाईले सुन्नु भएको होला केपी ओलीको एउटा भाषण। त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नु भयो हैन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्, तर कसरी स्वीकार गरे होला? नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि। त्यो स्वभावले त दिदैन, त्यो दम्भी स्वभावले त दिदैन। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने। 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि, यसले के हुन्छ थाहा छ? नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए, अनि नेतृत्व स्थापित पनि हुने थियो। तर त्यहाँ नयाँ नेतृत्व स्थापित गर्न दिने त्यो समूहमा पद्धति नै छैन। एकल नेतृत्व, नेताको देवत्वकरण, देवत्वकरण भनेको देउता जस्तो मान्ने, नेतालाई देउता बनाउनेलाई देवत्वकरण भनिन्छ। देवत्वकरण भइसकेपछि त्यो देउताको वरिपरि पूजकहरू मात्रै बस्ने, भजन मण्डली, देउताको त भजन गर्नु पर्यो नि, भजन मण्डली, त्यहाँ सिद्धान्तनिष्ठ कार्यकर्ताहरू होइनन्, आलोचनात्मक चेत भएका मानिसहरू होइनन्, विश्लेषण गर्न सक्ने खुबी भएका मानिसहरू होइनन्, ठिक र बेठिक, सही र गलत छुट्याउन सक्ने खुबी र क्षमता भएका मानिसहरू होइनन्। बौद्धिकताको विकास गर्ने ज्ञान, आधुनिक ज्ञान र आधुनिक चेतना हासिल गर्ने त्यस्ता व्यक्तिहरू होइनन्। त्यहाँ पूजक प्रवृत्ति बोकेकाहरू, हनुमान प्रवृत्ति भएकाहरू, अझै भने गणेश प्रवृत्ति भएकाहरूलाई मात्रै त्यहाँ ठाउँ छ। त्यसो हुनाले त्यो समूहभित्र विद्रोह भइरहेको छ।